यदि हजुरको कम्प्युटरबाट डिस्कर्ड एप फोल्डर एप डाटा र लोकल एप डाटाबाट डिलिट भएको छैन भने त्यसलाई कसरी डिलिट गर्न सकिन्छ भन्ने कुरा आज हामी सिक्न गइरहेको छौँ। त्यसको लागि चाहिँ म डिस्कर्ड एपको फोल्डर लोकेसनमा जान्छु। त्यो चाहिँ मेरो सी ड्राइभ भित्र छ। सी ड्राइभ भित्र युजर्स फोल्डर भित्र एसर फोल्डर भित्र एप डेटा छ। त्यहाँनेरि एप डेटा भित्र लोकलमा चाहिँ डिस्कर्ड भन्ने फोल्डर छ। यो फोल्डर चाहिँ डिलिट हुँदैन, यसलाई म डिलिट गर्न खोज्छु, ट्राई गर्छु। डिलिट गर्दाखेरि यस्तो प्रब्लम आउँछ। अगाडि नै ओपन एनदर प्रोग्राम चाहिँ ओपन भएको छ भन्छ। यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भन्ने सिक्छौँ आज हामी। ट्याक्स बारमा सो हिडन आइकन्स भन्ने अप एरो छ, त्यसमा राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि ट्याक्स म्यानेजरमा जान्छु। म ट्याक्स म्यानेजरमा गएर हेर्छु। अब हामीले डिस्कर्ड एप खोज्छौँ, त्यहाँनेरि डिस्कर्ड एप हेर्छौँ। त्यहाँनेरि डिस्कर्ड एप यहाँनेरि छ। यसलाई म राइट क्लिक गरेर इन ट्याक्स गरिदिन्छु। राइट क्लिक गर्छु, म इन ट्याक्स गरिदिन्छु। अझै अर्को पनि छ, त्यसलाई पनि म इन ट्याक्स गर्छु। र अर्को सबै यसरी डिस्कर्डलाई चाहिँ म सबै इन ट्याक्स गरिदिन्छु। र यस्तै अरू एपहरू पनि डिलिट भएको छैन, एनदर प्रोग्राममा ओपन भएको छ भन्यो भने हामीले यसरी नै इन ट्याक्स गरेर चाहिँ डिलिट गर्न सक्छौँ। अब मैले डिस्कर्ड जति सबैलाई इन ट्याक्स गरिसकेँ। इन ट्याक्स गरिसकेपछि अब अझै तलमा हेर्छु, यसरी नै हजुरले गर्न सक्नुहुन्छ। अब चाहिँ म यो डिस्कर्ड एप चाहिँ डिलिट गर्छु। डिस्कर्ड एपमा डिलिट गर्छु, डिलिट भयो। अब चाहिँ हेर्न सक्नुहुन्छ डिस्कर्ड एप डिलिट भइसक्यो। हजुरले पनि यसरी नै डिलिट गर्न सक्नुहुन्छ।